नमस्ते रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ, जसमा चाहिँ म मोटिभेसनल भिडियोज लिएर आउने गर्दछु। किनकि अहिले हामीलाई सकारात्मक हुनु एकदमै जरुरी भइसक्यो हामीलाई, किनभने अहिले हामीले यस्तो सिचुएसनहरू हामीले फेस गरिसक्यौँ। अझ हाम्रो छोराछोरीले त कस्तो उनीहरूको माइन्डभित्र के कुराहरू खेलिरहेको होला त, होइन? जब हामी नै यसलाई ह्यान्डल गर्न सकेको छैनौँ भने हाम्रो बच्चाहरूले कसरी ह्यान्डल गरिरहेको छ। त्यसैले फ्यामिलीमा केही नभए पनि एकजना पर्सन होइन सकारात्मक हुनु जरुरी छ। र म स्पेसली कसलाई भन्छु भन्दाखेरि, घरको सबैभन्दा बढी इन्भल्भ हुने पर्सन भनेकै हाउसवाइफ हो, होइन? एउटा जोस घरको श्रीमती गृहिणी भनौँ न, चाहे वर्किङ होस् चाहे हाउस वाइफ होस्, होइन? एउटा गृहिणीले चाहिँ एउटा मल्टिपल टास्क हेरिरहेको हुन्छ क्या, छोराछोरीको कुन ठाउँमा जाँदैछ, कसरी पढ्दैछ, त्यो पनि उनीहरूले वाच गरिरहेको हुन्छ, होइन? यता हस्बेन्डको हेल्थको लागि के जरुरी छ त्यो पनि हेरिरहेको हुन्छ, यता आफ्नो हेल्थको लागि पनि वर्क गरिरहेको हुन्छ, आफ्नो पर्सनल ग्रोथको लागि पनि वर्क गरिरहेको हुन्छ, अनि त्यसपछि घरको फाइनेन्समा पनि हेरिरहेको हुन्छ, होइन, बुझिरहेको हुन्छ। सो एउटा मल्टिपल टास्क गर्ने भनेकै गृहिणी हो, होइन? त्यसैले गृहिणीले पोजिटिभ भयो भने त्यो घरमा साँच्ची नै पोजिटिभिटी नै आउँछ, बच्चाहरूले फलो गर्दै जान्छन्, किनभने उनीहरूले सबैभन्दा धेरै अब्जर्भ भनेको उनीहरूको मम्मीले गर्ने, होइन? किनभने बाबासँग उसको उनीहरूको इन्टरेक्ट धेरै हुँदैन, थोरै समय भेट्छन् बाबालाई, तर मम्मीलाई उनीहरू एनी टाइम भेटिरहेको हुन्छन्, उनीहरू कन्भर्सेसनमा इजी भइरहेको हुन्छन् आफ्नो मामुसँग, होइन? अनि त्यसैले गर्दाखेरि चाहिँ मामु, घरको मामु चाहिँ पोजिटिभ भयो भने नि त्यो घरमा कुनै पनि समस्या आओस् त्यो समस्यालाई सजिलै डिल गर्न सकिन्छ। त्यसैले घरको गृहिणी पोजिटिभ हुनु एकदमै जरुरी छ, किनकि समस्याले हामीलाई कहिले पनि छोड्दैन, हाम्रो जीवन नै समस्या समस्याले भरिएको छ, होइन? तर हाम्रो जीवनको लक्ष्य भनेको पनि के हो भन्दाखेरि त्यो समस्यालाई हामी कसरी डिल गर्छौँ, कसरी त्यो समस्यामा पनि हामी पोजिटिभ भएर लड्छौँ, होइन? कसरी त्यो समस्याको सल्युसन निकाल्छौँ, त्यही हो हाम्रो जीवन, होइन? त्यसैले हामीले पोजिटिभ हुनु जरुरी छ, किनभने अहिले यो चोइसको होइन, अहिले त हामीले हुनै पर्छ, होइन? नत्र भने हामी हाम्रो आँखाको अगाडि नै हाम्रो बच्चाहरू कुन बाटोमा गइरहेको छ हामी थाहा पाउँदैनौँ, हाम्रो बच्चाहरूलाई कहाँ कुन बेला डिप्रेसन र एन्जाइटीले छोयो त्यो हामीलाई थाहा हुँदैन। त्यसैले हामी त्यो दिशातिर जानुपर्छ, हामीले त्यो चिज अप्लाई गर्नुपर्छ। हामी सिधै के भन्छौँ भने हाम्रो बच्चाहरूले अप्लाई गर्नुपर्छ, हाम्रो बच्चाहरू पोजिटिभ हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ भन्छौँ। तर बच्चाहरू भनेको कस्तो हुन्छ, उनीहरू जुन स्टेजमा हुन्छ नि भर्खर उनीहरू त्यो लर्न गर्दै हुन्छ, होइन? जस्तो सानोबाट जस्तो 8-10 वर्षको भयो उनीहरूको एउटा नयाँ लर्निङ प्रोसेस सुरु हुन्छ, टिनेजरमा गयो एउटा अर्को लर्निङ प्रोसेस हुन्छ, आउटसाइड वर्ल्ड हुन्छ, होइन, साथीभाइ, पढाइको प्रेसर हुन्छ, अनि फेरि त्यसरी नै 20s पछि उनीहरूको आफ्नै प्रोसेस हुन्छ। त्यसैले उनीहरूले हामीलाई जे देख्यो सबैभन्दा उनीहरूको लाइफमा इम्प्याक्ट पर्ने भनेकै पेरेन्ट्सको हो, होइन? त्यसैले उनीहरूले पेरेन्ट्सलाई अब्जर्भ गरिरहेको हुन्छ, पेरेन्ट्स कतिको पोजिटिभ छ, कतिको लाइफलाई एकदम फुल इन्जोय गर्ने खालको छ, होइन, लाइफलाई कसरी लिइरहेको छ मेरो आमा बुवाले, होइन, त्यो सो उनीहरूले सबै अब्जर्भ गरिरहेको हुन्छ, होइन? उनीहरू एकदम त्यो सोच्ने स्पन्ज हुँदैन, हो त्यस्तै हुन्छ बच्चाहरू भनेको, उनीहरूले सोचिरहेको हुन्छ हामीबाट, होइन? त्यसैले हामीले राम्रो गर्नुपर्ने हो, स्पेसली म पेरेन्ट्सलाई भन्छु, बच्चाहरूलाई ब्लेम दिने होइन, हामी आफूले वर्क गर्नु जरुरी छ। हामीले जति वर्क गर्छौँ हाम्रो बच्चाहरूले हामीलाई अब्जर्भ गर्छ, चाहे त्यो हेल्थमा होस्, होइन, हामी आफू हेल्थमा केही गर्दैनौँ तर बच्चालाई चाहिँ एक्सर्साइज गर भन्छौँ, त्यो हुँदैन। हामीले आफूले वर्क गर्नुपर्छ, हामीले भन्ने होइन बच्चाहरूलाई, हामीलाई बच्चाहरूलाई केही भने पनि हुन्छ, तर हामीले आफूलाई वक गर्दै गयौँ, बिहान उठेर एक्सर्साइजहरू गऱ्यौँ भने बच्चाले हामीलाई हेरिरहेको हुन्छ क्या, अनि ओहो यो पो तरिका राम्रो छ, उनीहरूले आफूले आफूलाई माइन्डभित्र उनीहरूले कुराहरू खेलाइरहेको हुन्छ, हामी पो देख्दैनौँ त, होइन? हामी त देख्छौँ उनीहरू आफ्नै तालमा मस्त, तर उनीहरूले अब्जर्भ गरिरहेको हुन्छ। त्यसैले यदि बच्चाहरूलाई एक्सर्साइज गराउनु मन छ, आफू गर्ने मजाले
उनीहरूलाई भन्नै पर्दैन, उनीहरूले त्यो सोचिरहेको हुन्छ, उनीहरूले अब्जर्भ गरिरहेको हुन्छ। यदि हामीलाई उनीहरूलाई पढ पढ भन्नु, पढ्न आफ्नो बच्चा पढोस् भन्ने चाहने हो भने हामी पहिला पढ्नुपर्छ। हामी बुक लिने, बिहान उठेर बुक पढ्ने बानी गर्ने, बेलुका सुत्ने बेलामा बुक पढ्ने बानी गर्ने। उनीहरूले हामीलाई हेरिरहेको हुन्छ अनि ऊ यो ह्याबिट राम्रो रहेछ, यो डिसिप्लिन लाइफ राम्रो लाग्यो मलाई पनि उनीहरूले सोच्छन् होइन। त्यस्तै एउटा जोयफुल ह्याप्पिनेस होइन, जब हामी आमा बुवा ह्याप्पी हुन्छौँ, बच्चाहरूले उनीहरूको लाइफमा जतिसुकै प्रब्लम आओस्, ट्रबल आओस्, तर घरमा आएपछि जब उनीहरू आफ्नो आमा बुवालाई फ्रेस देख्छन् नि होइन, उनीहरूले आफ्नो आमा बुवालाई कुनै एजिङै देख्दैनन् क्या। यो एजमा पनि मेरो आमा बुवा कति खुसी, कस्तो लाइफ इन्जोय गरेको भनेर उनीहरूले अब्जर्भ गरिरहेको हुन्छ अनि उनीहरूलाई त्यो न एजिङको डर हुन्छ न होइन, एउटा उनीहरू कुनै कुराले दुखी छन् भने पनि कस्तो हुन्छ भने उनीहरू हामीलाई देखेर त्यो हाम्रो एनर्जीमा सिफ्ट भइहाल्छन् होइन। त्यसैले हामी पोजिटिभ एनर्जी भएर लिएर 24 आवर एनर्जेटिक भयौँ भने हाम्रो बच्चाहरू स्याड हुने कुरै छैन। यदि उनीहरूलाई कुनै प्रब्लमले स्याड भइरहेको छ भने पनि हाम्रो एनर्जीले उनीहरूलाई तान्छ। त्यसैले हामी पेरेन्ट्सले काम गर्नु जरुरी छ, बच्चाहरूलाई काम गराउने होइन, हामी आफूले काम गर्नुपर्छ। हामीले जति आफू काम गर्छौँ बच्चाहरूले त्यति उनीहरूले सोच्छन्, उनीहरूले एक्सन हेरिरहेको हुन्छ, आफ्नो आमा बुवाको एक्सन हेरिरहेको हुन्छ। त्यसैले हामी आफ्नो बच्चालाई सही ट्र्याकमा लाउने हो भने, सही बाटो देखाउने हो भने उनीहरूलाई भन्ने होइन, मुखले गर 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 भन्ने होइन, हामीले त्यो चिज अप्लाई गर्ने हो, डिसिप्लिन अप्लाई गर्ने हो। हाम्रो बच्चाहरूले यतिकै फलो गर्छन् होइन, कुनै किनभने बच्चाहरू भनेको सबैभन्दा स्मार्ट हुन्छन् होइन, उनीहरूको ब्रेन सबैभन्दा पावरफुल हुन्छन् होइन। उनीहरूले राम्रो चिज पनि क्याच गरिरहेको हुन्छन्, नराम्रो चिज पनि क्याच गरिरहेको हुन्छन्, तर आमा बुवा भन्ने उनीहरूलाई यति इन्फ्लुएन्स हुन्छ नि होइन, उनीहरूले हामीले आफूले आइडल भएर देखाइदिनुपर्छ क्या हाम्रो बच्चाहरूलाई, अनि उनीहरूले चाहिँ हामीबाट लिनुपर्ने सकारात्मक कुराहरू लिइरहेको हुन्छन् होइन, हामीले भन्नै पर्दैन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएछ भने थ्याङ्क यू सो मच, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।